नमस्ते। मेरो भिडियो निरन्तर रूपमा हेर्नुहुने र मेरो भिडियो पहिलोचोटि हेर्दै गर्नुहुने तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म तपाईहरुको आफ्नै साथी सुभाष लामा, हाम्रो यस YouTube च्यानल लिटिल बिट ट्यालेन्टको साथमा। पहिले धेरै ढिला नगरिकन आजको भिडियो सुरु गरौँ। आउनुस् सुरु गरौँ। भिडियोको थम्बनेल र भिडियोको शीर्षकमा हेरेर थाहा पाइसक्नु भएको छ आजको भिडियो केसँग सम्बन्धित छ भनेर। लोकसेवा आयोगको कम्प्युटर प्राविधिक तर्फ तपाईले तयारी गर्दै हुनुहुन्छ अथवा कम्प्युटरमा इंग्लिश टाइपिङ आउँछ तर नेपाली टाइपिङमा अलिकति अप्ठ्यारो भइरहेको छ भने नेपाली टाइपिङसँग सम्बन्धित निकै नै सरल र सजिलो तरिकाको भिडियोहरू तपाईलाई मैले योभन्दा अगाडि ल्याइसकेको छु। यो भिडियोको लिंकहरू तल डिस्क्रिप्सन बक्समा म तपाईलाई दिनेछु, त्यहाँबाट तपाईले हेर्नु होला। आजको भिडियो भने लोकसेवा आयोगमा कम्प्युटरको परीक्षा तयारी गर्दै हुनुहुने अथवा कम्प्युटरमा नेपाली टाइपिङलाई अझ राम्रोसँग सुधार्न चाहनुहुने साथीहरुको लागि विशेष हुनेछ। म तपाईलाई र्यापिड टाइपिङ सफ्टवेयरमा निकै नै सरल अनि सजिलो तरिकाले नेपाली टाइपिङ कसरी सिक्ने भन्ने कुरा देखाउन गइरहेको छु। यहाँनिर तपाईले विभिन्न खालको कोर्सहरू तयार गरेर राख्न सक्नुहुनेछ, जस्तो कि लोकसेवा आयोग नेपाली टाइपिङ भनेर मैले यहाँ विभिन्न कोर्सहरू बनाएर राखेको छु र सँगसँगै यो कोर्ससँग सम्बन्धित लेसनहरू तपाईले यहाँनिर बनाएर राख्न सक्नुहुनेछ। र यहाँ मैले तपाईलाई सिकाउने उद्देश्यले अलि हतारमा छिटो-छिटोमा बनाएको कारणले गर्दाखेरि यहाँ लेखिएका कतिपय अक्षरहरू चाहिँ यहाँ अशुद्ध हुन सक्छ। तपाईले पक्कै पनि यसलाई शुद्धसँग बुझ्न सक्नुहुनेछ र शुद्धसँग लेखिएको फाइल चाहिँ म तपाईलाई पक्कै पनि मेरो डिस्क्रिप्सन बक्समा दिनेछु, त्यहाँबाट तपाईले डाउनलोड गरेर यसलाई मिलाएर लेख्न सक्नुहुनेछ है त। पहिले यसरी यहाँनिर देखाएको यो लोकसेवा आयोग, त्यसपछि आएर यो लेसनहरू तपाईले आफ्नो कम्प्युटरमा निकै नै सजिलोसँग कसरी बनाउने त आजको भिडियो त्योसँग सम्बन्धित छ है त। साथीहरु, र्यापिड टाइपिङ भन्ने सफ्टवेयर यदि तपाईहरुले पहिलो पटक सुन्दै हुनुहुन्छ भने र्यापिड टाइपिङ भन्ने सफ्टवेयर चाहिँ तपाईको टाइपिङ स्किललाई वृद्धि गर्नको लागि बनाएको सफ्टवेयर हो भनेर बुझ्नु होला। मैले भनेका यी कुरा कतिपय साथीहरुलाई अलरेडी थाहा पनि होला। यो अलरेडी थाहा नभएका पुरै बिगिनर लेभलको साथीहरुलाई पनि मैले सम्झाउन गइरहेको कारणले गर्दाखेरि र्यापिड टाइपिङ भन्ने यो सफ्टवेयरलाई कसरी डाउनलोड गर्ने र यसलाई कसरी कम्प्युटरमा इन्स्टल गर्ने र यस्ता खालको कोर्सहरू र यो कोर्सभित्र यो लेसनहरू कसरी बनाउने भन्ने कुरा म सुरुदेखि नै सिकाउन जाँदैछु। सर्वप्रथम त र्यापिड टाइपिङलाई डाउनलोड गर्नको लागि तपाईँ आफ्नो कम्प्युटरको ब्राउजरमा जानुहोला र माथि सर्च बारमा computerera.com भनेर तपाईले टाइप गर्नुहोला र यो वेबसाइटको लिंक तल डिस्क्रिप्सन बक्समा पनि म दिनेछु है त। त्यसपछि हाम्रो वेबसाइट खुल्नेछ र वेबसाइटको यहाँ साइटमा यहाँनिर तपाईले सर्चको अप्सन देख्न सक्नुहुनेछ र यहाँनिर गएर तपाईले र्यापिड टाइपिङ भनेर तपाईले खोज्नु होला अथवा तपाईले गुगलबाट पनि यसलाई डाइरेक्टली सर्च गरेर निकाल्न सक्नुहुनेछ। तसर्थ मैले तपाईलाई यो यसको लिंकहरू सजिलो होस् भनेर दिएको छु। त्यसपछि यहाँ तपाईले देख्नुहुनेछ, यसलाई ओपन गर्नु होला र यसको थोरै तल आएर तपाईले डाउनलोड लेखिएको ठाउँमा गएर क्लिक गर्नु होला। त्यसपछि तपाईको अपरेटिङ सिस्टम 64 बिटको अथवा 32 बिटको कुन हो तपाईले त्यो अनुसार तपाईले यसलाई डाउनलोड गर्नु होला। सो विन्डोज 10 चलाउँदै हुनुहुन्छ भने यो 64 बिटकै तपाईले डाउनलोड गरेर चलाउनु होला है त। र डाउनलोडलाई स्टार्ट गरौँ र यो डाउनलोड कम्प्लिट भएर तपाईले नि र्यापिड टाइपिङ देखिरहनु भएको छ। यसलाई तपाईले राइट क्लिक गर्नु भएर रन एज एडमिनिस्टर अथवा ओपन गरेर यसलाई सजिलोसँग इन्स्टल गर्नु होला। इन्स्टल गरेपछि तपाईले र्यापिड टाइपिङ आफ्नो डेस्कटपमा देख्न सक्नुहुनेछ अथवा स्टार्ट बटनमा गएर तपाईले र्यापिड टाइपिङ भनेर सर्च गरेर पनि तपाईले यसलाई हेर्न सक्नुहुनेछ। र त्यसपछि इन्स्टल भएको र्यापिड टाइपिङलाई खोल्नु होला र माथि यहाँ तपाईले यहाँ पेनको अप्सन देखिरहनु भएको छ। यो पेनको अप्सन जसलाई लेसन एडिटर भन्छौँ, लेसन एडिटरको अप्सनमा गएर क्लिक गर्नु होला र यसपछि तपाईले यहाँनिर कुन कोर्स बनाउने भनेर कोर्स बनाउनु पर्ने हुन्छ। जस्तो कि मैले नेपाली टाइपिङ लोकसेवा भनेर यहाँ राखेको छु। म चाहिँ तपाईलाई यहाँनिर नयाँ कोर्स बनाएर देखाउन चाहन्छु। यसमा गएर क्लिक गर्छु र यहाँ क्रिएट कोर्स भन्ने अप्सनमा गएर क्लिक गर्छु। क्रिएट कोर्समा गएर क्लिक गरिसकेपछि यसलाई हामी टाइप गर्नेछौँ यहाँनिर हाम्रो कोर्सको नाम राख्दियौँ, हामी युट्युब च्यानलको नाम राख्दियौँ र यसरी लिटिल बिट ट्यालेन्ट भन्ने कोर्स तयार भएको छ र यो कोर्सभित्र लेसनहरू बनाएर राख्नुपर्ने हुन्छ। तपाईले यो माथि देख्नुभएको यो अप्सनमा गएर क्लिक गर्नु होला र यहाँ क्रिएट न्यू लेसन भन्ने अप्सनमा गएर क्लिक गर्नु होला र यहाँनिर तपाईले डाइरेक्ट नयाँ लेसन तयार गर्न सक्नुहुन्छ। जस्तो कि म यसमा फेरि लोकसेवा भनेर राखिदिन्छु है त। ल तपाईलाई अलिक सजिलो होस्।
र लोकसेवा भन्ने लेसन तयार भइसकेको छ। र यतापट्टि साइडमा तपाईँले ब्ल्याङ्क एरिया देखिरहनु भएको छ। यो ब्ल्याङ्क एरियामा चाहिँ तपाईँले आफ्नो कम्प्युटरमा भएको प्रिटी फन्टको कुनै पनि डकुमेन्टलाई ल्याएर राख्न सक्नुहुनेछ। तपाईँसँग भएको युनिकोडमा टाइप भएको डकुमेन्टलाई पनि ल्याउन सक्नुहुनेछ। तर हामी चाहिँ अहिले प्रिटी फन्टसँग सम्बन्धित सिकिरहेको कारणले गर्दाखेरि प्रिटी फन्टको डकुमेन्टलाई तपाईँले यहाँनिर यो एरियामा ल्याएर पेस्ट गर्नु होला। मैले यहाँ डेस्कटपमा राखेको छु एउटा डकुमेन्ट, यसलाई ओपन गर्नेछु र यो डकुमेन्ट म तपाईँहरूलाई पक्कै पनि दिनेछु है त। म यो डकुमेन्टको धेरै होइन, यति कुरा चाहिँ म यसलाई कपी गर्छु र यहाँ खुलिरहेको ऱ्यापिड टाइपिङमा जानेछु र यसमा म पेस्ट गर्नेछु। यहाँ तपाईँले देखिरहनु भएको छ कि हाम्रो पेस्ट भइसकेको छ। र बधाई छ, तपाईँले लोकसेवा आयोगको परीक्षाको तयारीको लागि अथवा तपाईँले कम्प्युटरमा नेपाली टाइपिङलाई राम्रोसँग प्र्याक्टिस गर्नको लागि तपाईँले कोर्स तयार गरिसक्नु भएको छ आफ्नो पाइको अनुसार। जस्तो कि अब हामी यहाँ जानेछौँ र यहाँ गएर लिटिल बिट टाइपिङ भन्ने अप्सन छान्नेछौँ र तपाईँले लोकसेवा भन्ने एउटा मात्रै लेसन तयार पारेको छु, यो एउटा लेसन देख्नुहुनेछ। र यहाँनिर साइडमा तपाईँले तल किबोर्ड देखिरहनु भएको छ र यो किबोर्डहरू पनि नदेखिने तरिकाले तपाईँले राख्न सक्नुहुनेछ, यसलाई हटाएर पनि राख्न सक्नुहुनेछ। तसर्थ सुरुमा प्र्याक्टिस गर्दै हुनुहुन्छ भने किबोर्ड तपाईँले हेरेर टाइप गर्नु होला। जस्तो कि यो कोर्सलाई सुरु गरेर हेरौँ है त। यो जिल्ला कुनै भन्छ जिल्ला मेची, ल यसरी हामीले सर टाइप गर्न सक्नुहुनेछ। त यहाँनिर तपाईँले आफ्नो पाइक परेको अनुसार टाइमहरू पनि फिक्स गरेर राख्न सक्नुहुन्छ। जस्तो कि म यसलाई रिस्टार्ट गर्छु, 5 मिनट भनेर तपाईँले देखिरहनु भएको छ। यो टाइमलाई तपाईँले आफ्नो पाइकको अनुसार रिस्टार्ट गर्न सक्नुहुनेछ। त्यसको लागि एडिटर भन्ने अप्सनमा जानु होला र एडिटर भन्ने अप्सनमा जानुभएपछि यो माथि तलको यो लेसनमा होइन माथिको यो कोर्समा चाहिँ क्लिक गर्नु होला र कोर्समा गएर क्लिक गरिसक्नु भएपछि यतापट्टि साइडमा तपाईँले यहाँनिर देखिरहनु भएको छ। जस्तो कि यहाँनिर 40वटा वर्ड चाहिँ पर मिनट टाइप गर्ने हो भनेर तपाईँले आफ्नो कम्फर्टेबल अनुसार स्पिड यहाँ तपाईँले राख्नुभएको छ। र त्यसै अरू अप्सनहरू पनि तपाईँले राख्न सक्नुहुनेछ। र सँगसँगै अलिकति तल आएर तपाईँले यहाँनिर हेर्नुहोस् त लेसन ड्युरेसन भन्ने अप्सन छ। यो लेसन ड्युरेसन भन्ने अप्सनमा गएर तपाईँले यहाँ यो देखिएको अप्सनमा गएर तपाईँले 5, 10, 15, 20 होइन अथवा 1, 2 कति छ तपाईँले त्यो टाइम सेट गरेर पनि राख्न सक्नुहुन्छ। र थोरै यहाँनिर तल यहाँनिर तपाईँले देखिरहनु भएको छ अरू थुप्रै खालको अप्सन छ। यो अप्सनहरूलाई पनि इनेबल डिसेबल गरेर हेर्नु होला। निकै नै महत्त्वपूर्ण अप्सनहरू छ, जस्तो कि किबोर्डलाई देखाउने नदेखाउने अथवा त्यहाँ दिएका यी अन्य अप्सनहरूलाई देखाउने नदेखाउने, यी सबै अप्सनलाई तपाईँले टिक गरेर पनि राख्न सक्नुहुनेछ है त। र सँगसँगै यहाँनिर थोरै माथि यहाँनिर तपाईँले हेर्नुहोस् त डिसेबल ब्याक स्पेस की भनेको छ। अथवा तपाईँले टाइप गर्दै जाँदाखेरि मिस्टेक केही गरी मिस्टेक थिच्यो भने ब्याक स्पेस पनि थिच्न नमिल्ने गरी यसलाई तपाईँले डिसेबल गरेर राख्न सक्नुहुनेछ। जस्तो कि मैले यहाँनिर टाइप गरेँ, जस्तै यो भनेर टाइप गरेँ, अब म यो त मिस्टेक भयो, वाइ त मिस्टेक भयो, अब यहाँनिर अब म ब्याक स्पेस थिच्छु, ब्याक स्पेस थिच्दा झन् पछाडि गइरहेको छ हेर्नुहोस् त। यसरी तपाईँले ब्याक स्पेस अप्सनलाई डिसेबल गरेर पनि यो ऱ्यापिड टाइपिङ भन्ने सफ्टवेयरमा तपाईँले आफ्नो टाइपिङको स्किललाई निकै नै राम्रोसँग सुधार गर्न सक्नुहुनेछ। प्र्याक्टिस गर्नको लागि यो प्याराग्राफहरू चाहिँ पक्कै पनि म तपाईँलाई दिने नै छु। मैले अलिक छिटो नै यसलाई अलिक छिटो कपी पेस्ट गरेर युनिकोडबाट प्रिटीमा कन्भर्ट गरेको कारणले गर्दाखेरि यहाँ अलि अशुद्धहरू पनि देखिरहनु भएको छ। पक्कै पनि तपाईँले शुद्धसँग यसलाई बनाएर यसमा प्र्याक्टिस गर्न सक्नुहुनेछ। र यो फाइलहरूको डाउनलोड लिङ्क चाहिँ तल डिस्क्रिप्सन बक्समा दिनेछु, त्यहाँबाट तपाईँले यो फाइललाई सजिलोसँग डाउनलोड गरेर तपाईँले आफ्नो ऱ्यापिड टाइपिङ सफ्टवेयरमा प्रयोग गर्न सक्नुहुनेछ है त। साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि मन पर्यो होला। मन परेको छैन भने पनि तपाईँले सुझावहरू हामीलाई दिन सक्नुहुनेछ र तपाईँहरूकै सरसल्लाह सुझावबाट नै हामीले भिडियोलाई दिन प्रतिदिन उत्कृष्ट र तपाईँले बुझ्ने तरिकाले बनाउने जमर्को गर्ने नै छौँ। र यी र यस्तै खालको भिडियोहरू अरूले पनि हेरुन् जस्तो लाग्छ भने हाम्रो यो भिडियोलाई सेयर गर्न नबिर्सनु होला। र यस्तै खालको भिडियोहरू तपाईँहरू निरन्तर रूपमा हाम्रो यस युट्युब च्यानलमा हेर्न चाहनुहुन्छ भने आजै हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनु होला। पहिला आजको लागि भने म तपाईँहरूको आफ्नै साथी सुभाष लामा तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।